हेलो फ्रेन्ड्स, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ हामी नेप्सीको डेली चार्ट एनालिसिस गर्नेछौँ। आज चाहिँ हामी नेप्सीको विकली चार्टबाट चाहिँ सुरु गर्नेछौँ। नेप्सीको विकली चार्टमा चाहिँ हाम्रो सपोर्ट लेभलमा चाहिँ एक लेभलको बुलिस इनगल्फ प्याटर्न चाहिँ दिएको छ त। सो यसको टार्गेट चाहिँ हाम्रो मिनिमम पनि 2200 चाहिँ हामीले चाहिँ लिन सक्छौँ भने चाहिँ हामीले चाहिँ यसको चाहिँ स्टप लस चाहिँ 1830 चाहिँ राख्न सक्छौँ। सो विकली चार्टमा चाहिँ त्यस्तो केही चेन्जेसहरू चाहिँ भएको छैन। डेली चार्टमा हामीले हिजो के भनेको थियो भन्दाखेरि चाहिँ 1880 1900 लेभलसम्म चाहिँ प्राइस आउनै पर्छ, र यो लेभलमा आएर चाहिँ एक लेभलको चाहिँ बुलिस क्यान्डलस्टिक फर्म भयो भने चाहिँ हामीले चाहिँ बाई गर्न सक्छौँ भनेर चाहिँ भनेको थियौँ। सो त्यही लेभलमा आएर चाहिँ प्राइस चाहिँ एक लेभलको माथि गएको छ है, त सपोर्ट लेयर माथि गएको छ। यसमा चाहिँ हामी अझ आवर्ली चार्टमा चाहिँ गएर हेरौँ है त। ओके, आवर्ली चार्टमा चाहिँ एक लेभलको हाम्रो भनेको लेभल है त, यो लेभल जुन चाहिँ हाम्रो 1900 1880 लेभल थियो, यो लेभलमा चाहिँ एक लेभलको चाहिँ सपोर्ट लेयर चाहिँ माथि जानु खोजेको छ त, जुन चाहिँ राम्रो पार्ट हो। यहाँ चाहिँ एक लेभलको बुलिस इन्गल्फ क्यान्डलस्टिक प्याटर्न पनि बनिएको छ है त। अब तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ, जो चाहिँ एग्रेसिभ ट्रेडर हुनुहुन्छ है त, तपाईँहरूले चाहिँ 1880 चाहिँ स्टप लस राखेर चाहिँ बाई गर्न सक्नुहुन्छ भने चाहिँ, जो चाहिँ अलिक डिफेन्सिभ हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यो बुलिस इन्गल्फ क्यान्डलस्टिकको चाहिँ माथि क्लोजिङ दिएपछि चाहिँ बाइङ गर्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ मिनिमम टार्गेट चाहिँ यो 1980 लेभल हुनुहुन्छ भने चाहिँ हाम्रो अर्को माथिको टार्गेट भने चाहिँ हाम्रो 2100 देखि 2200 लेभल चाहिँ हाम्रो चाहिँ टार्गेट हुन्छ। हाइरो इन्डेक्समा चाहिँ हाम्रो यो 2500 लेभल चाहिँ ब्रेक गर्न नहुने थियो। सो यसले चाहिँ ब्रेक गर्यो। अब चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एक लेभलको प्याटर्न चाहिँ फर्म हुन दिनुपर्छ है त। यो यहाँबाट माथि जान सक्ला, फेरि 2500 फेरि फल आउन सक्ला है त। सो हामी चाहिँ यही आजकै आधारमा चाहिँ हामीले चाहिँ हाइड्रो पावर इन्डेक्समा चाहिँ बाइङ गरेन। हामी चाहिँ हाइड्रो पावर इन्डेक्स वाइज चाहिँ हामी चाहिँ एक लेभलको वेट गर्छौँ। यसमा चाहिँ केही प्याटर्न्सहरू चाहिँ बन्न दिन्छौँ, देन हामी बल्ल यसमा चाहिँ बाइङको लागि जानेछौँ। सो अहिलेको लागि चाहिँ हामी चाहिँ यसमा चाहिँ वेट एन्ड वाच गर्छौँ है त। होटेल इन्डेक्स हामीले हिजो भनेको थियौँ बुलिस, आज राम्रो पर्फर्म गर्यो है त, अरू इन्डिसिसहरू अरू स्किपहरूको दाजुमा। सो हामीले चाहिँ यसमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो लेभल माथि बस्नुजेल चाहिँ हामी चाहिँ यसमा चाहिँ बुलिस हुन सक्छौँ। हाम्रो मिनिमम टार्गेट भनेको चाहिँ पहिलाको हाई यो त 4200 देखि 4300 चाहिँ हामीले चाहिँ होटेल इन्डेक्समा चाहिँ टार्गेट लिन सक्छौँ। सो होटेल इन्डेक्समा चाहिँ जुन जुन कम्पनीजहरू छ तपाईँहरूले चाहिँ छानेर चाहिँ स्टप लस लाएर चाहिँ बाइङ गर्न सक्नुहुन्छ। ओके गाइस, हाम्रो यो एनालाइसिस मन पऱ्यो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो भिडियो चाहिँ सेयरिङ गरिदिनु होला।